आजको यो तीन तारिक आइतबारको दिन विशेष गरी आज एउटा सेन्ट्रल कमिटीको जिएनएलएफ सेन्ट्रल कमिटीको यो मिटिङ अध्यक्ष मोहन घिसिङको अनुपस्थितिमा हाम्रा सिनियर भाइस प्रेसिडेन्ट अनि खरसाङका भूतपूर्व नगर अध्यक्ष श्री पृषि अग्रवालको अध्यक्षतामा सम्पन्न भयो र यसमा विशेष गरी धेरै हाम्रो एजेन्डा विषयवस्तुमा पाँच छवटा बुदामा हाम्रो चर्चा परिचर्चा भयो. यसमा अब विशेष गरी नयाँ केन्द्रीय समितिमा नयाँ मान्छेहरू जोडिने क्रम भयो मेम्बरहरू. यसमा पाँचजना मेम्बरहरूलाई सेन्ट्रल कमिटीमा इन्डक्ट भयो, जसमा देनछिरिङ तामाङ, आनन्द राईज्यू एज एन अब्जर्भर, र किशोर घतारजी तराईबाट, र नर्बु छिरिङ लामा कुरेसोङबाट, र अमर तामाङलाई हाम्रो यहाँको अमर तामाङलाई अफिस सेक्रेटरीको पदमा नियुक्ति भएको छ. साथसाथै अब दार्जिलिङ पहाडमा यो अब जल्दो बल्दो राजनीतिक विषयवस्तुहरू छ, जिटिए चुनाव छ, म्युनिसिपल इलेक्सन छ, ममता ब्यानर्जीको भिजिट छ, पर्मनेन्ट पोलिटिकल सोल्युसनको कुराहरू हाबी जाबी सबमा चर्चा परिचर्चा भयो. सङ्गठनलाई कसरी मजबुती बनाउने यही कुरामा छलफल भएको छ. र अब अरू एजेन्डा छ दार्जिलिङको जुन जनतालाई फाइदा हुने कुरो चाहिँ आज के भयो यहाँनिर? होइन सर, जहिले पनि जिएनएलएफ पार्टीको केन्द्रीय समिति बस्छ, जिएनएलएफ पार्टी बस्छ, त दार्जिलिङको र गोर्खा दार्जिलिङ मात्र होइन गोर्खा जातिको हित उन्मुक्ति र उहाँहरूको विकासकै कुराहरूमा हाम्रो सदैव नै छलफल हुन्छ. बङ्गालको मुख्यमन्त्री अस्ति भ्रमण गरेर है चाँडोभन्दा चाँडो जिटिए चुनाउ गर्ने भएको छ, यसमा जिटिएको के छ? हेर्नुहोस्, चुनावको मात्र हामी विरोध गर्दैनौँ, हामी त जिटिएको नै विरोध गर्छौँ. गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको नै सिन इन्सेप्सन जबदेखि यो स्थापित भयो त्यतिदेखि नै हाम्रो हाम्रो विरोध छ, र हामीले न्यायालयमा यसको मुद्दा दर्ता गरिसकेको छौँ. यो सबैभन्दा ठुलो कुरो यही हो. जिटिए चुनाउ भयो भने अंशग्रहण गर्नुहुन्छ? हेर्नुहोस्, जिटिएकै विरोध गरिसकेपछि चुनावमा कसरी जाने? यसको त अब जुन पोलिटिकल पार्टीले जुन पार्टिज टु द जिटिए एग्रिमेन्टले विरोध गर्दैछ, घोर विरोध गर्दैछ, सेमिनार बोलाएर विरोध गर्दैछ, सिग्नेटरिज टु द जिटिए एग्रिमेन्ट तिनजना हो. ट्राइपार्टेड डायलग भएर त्रिपक्षीय सम्झौता भएको केन्द्र सरकार, गोर्खा जनमुक्ति मोर्चा र बङ्गाल सरकार. आज एक पक्ष बङ्गालले खालि चुनाउ हुन्छ भनेर हुन्छ? सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने रोशन गिरीज्यू र उनको गोर्खा जनमुक्ति मोर्चाले त विरोध गर्दैछ भनेपछि हामी जेनेरिकली हामीले यसको केस हालिराख्छौँ. हामी त यसको समर्थनमा छैन. बङ्गालले तय कसरी गर्छ मुद्दा छ, धेरै कुरो छ. मेजर पोलिटिकल पार्टिजहरू, गोर्खावादी पार्टीहरू यसमा अंशग्रहणै गर्दैन भने यो फ्यासिजम त होइन, यो त फ्यासिस्ट रुल होइन. यसमा त इम्पोजिसन हुँदैन नि. जनताले जिटिए त एउटा ठेकेदारीको संस्था जस्तो भयो होइन, एउटा ठेकेदारको संस्था जस्तो भयो. यसको त पिपल्स एस्पिरेसन छैन. गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नोमेन्क्लेचरले नै बताउँछ यो चाहिँ एडमिनिस्ट्रेसन हो, सरकारी व्यवस्था हो, सरकारी एजेन्सी हो. पहिला त काउन्सिल थियो नि, काउन्सिल भनेको त एउटा अटोनोमी हुन्छ, इलेक्टेड हुन्छ. अहिले जितेको त असली स्वरूप त यही हो नि, ओरिजिनल जिते त यही हो. एउटा बङ्गाली एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेटरले चलाउने, डिएमले चलाउने. यो त यसको त विरोध छ, सडकमा उतेर विरोध गर्नेहरू छन्. अझ केही दिन अघि मात्र है हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले एउटा स्टेटमेन्ट दिइरहेछ नि है, जति पनि यहाँनिर यो जिटिएको चुनाव चाहेको छैनन् है, विरुद्धमा छन् उहाँहरू चाहिँ, हार्छौँ हामी भनेर यो जुन कन्फिडेन्स छैन यही कारणले गर्दाखेरि यसको विरुद्धमा गएको भन्ने छ नि, यसलाई कसरी हेर्नुहुन्छ? त्यो अजय एडवर्डको कुरा तपाईँको. अच्छा, टोटल कति आज पाँचजना मेम्बरहरूलाई तपाईँले सेन्ट्रल कमिटी कति मेम्बर? अब सेन्ट्रल कमिटी हाम्रो अहिले 32 पुगेको छ, अझै बढ्दै अझै बढिन्छ. सेन्ट्रल कमिटी अझै बढेर प्रेसिडेन्ट आज अनुपस्थित रहनुहुन्छ. प्रेसिडेन्ट दिल्लीमा हुनुहुन्छ, प्रेसिडेन्ट दिल्ली भ्रमणमा हुनुहुन्छ. उहाँको अब दिल्लीमा राजनीतिक कार्यक्रम सँगसँगै हाम्रो लयर जो हाम्रो जिटिएको केसहरू अगाडि बढाउँदैछ उहाँहरूसँग भेटघाटहरू छ. हिजो कालेबुङमा पिपिएस सम्बन्धी एउटा कार्यशाला भयो, तपाईँहरूलाई पनि तपाईँहरूमा त्यो आफै त्यो त्यसमा अब त्यसले सल्युसन त दिएन, एउटा मेथड दिएन, एउटा बाटो दिएन, अझै कन्फ्युजन क्रिएट गर्यो. वक्ताहरूमा एकजनाले एउटा भट्टाए, दुईजनाले विपरीत भट्टाए. 244A भनेको हायेस्ट फर्म अफ सिक्स सेड्युल हो, र त्यो ट्राइबल एरियामा एक्सटेन्ड हुने कुरा हो.
244 ए संविधान भन्दा ठुलो त यहाँ कुनै वक्ता छैन नि त इकोनोमिस्टले संविधान बुझाउँदा त हुँदैन नि त तपाईँको आफ्नो आइपिएस के हो यहाँ के ठिक हुन्छ मैले भन्दैछु 244 ए चाहिँ हायेस्ट फर्म अफ सिक्स सेड्युल हो हायेस्ट फर्म अफ सिक्स सेड्युल हो तर अब त्यो 244 एलाई अब एमेन्ड गर्दा के गर्दा अब 371 बी हो एमेन्डमै त्यहाँनिर भन्दै थियो 244 ए एमेन्ड गर्नुपर्छ अरे अब 244 ए एमेन्ड हुँदैन 371 बी एमेन्ड गरेर 244 ए बनाएको हो र अब हाम्रो अलरेडी के छ अब फेरि हेर्नुहोस् हाम्रो त केन्द्रले दिने केन्द्रले गर्ने पिपिएसमा हामी विश्वास राख्छौँ यो त डक्टर महेन्द्र पिलामा एकाडेमिसियन हो इकोनोमिस्ट हो तर राजनीतिमा डक्टर लामाले यो सजेस्ट गरेको जुन कुरो छ यसलाई हामी आउटराइट कन्डेम गर्छौँ रिजेक्ट गर्छौँ राज विष्टले एउटा लेटर पठाएको छ हिजोको सेमिनारले जुनै पनि प्रस्तुत पारित भयो भने म स्वीकार गर्छु भनेर अब त्यो चिठी मैले पढेर पनि सुनाएँ अब त्यो त राजु विष्टको इन्डिभिजुअल चिज होला त्यो बिजेपीको होइन अच्छा दुईवटा इस्युमाथि बिजेपीले 10 मार्चपछि यो वार्ता बोलाउने भन्ने कुरो त्यो अलिक कहाँ पुग्यो त्यसको हेर्नुहोस् वार्ताको लागि पनि उयो हुँदैछ वार्तालाई स्पिड अप गर्नु नै अध्यक्षले गएर त्यहाँ रिक्वेस्ट गर्नुहुँदैछ त्यो वार्ताको क्रम अब त्यो होम मिनिस्ट्रीको कुरो हो र वार्ताको क्रम जारी नै छ वार्ताको लागि हामी यो के इलेक्सनले गर्दा होम पार्लियामेन्टले गर्दा अहिले वार्ता हुन सकेको छैन वार्ता पनि चाँडो हुनुपर्छ भन्ने हाम्रो प्रेसर छ माग छ यो स्थायी राजनीतिक समाधान र जनजातिको दुईवटा मुद्दा कसलाई प्रायोरिटी दिन्छ कुरामा हेर्नुहोस् हाम्रो त जनजातिको मुद्दा एकदम अगाडि अहिले दिनु सक्ने अहिलेको पोलिटिकल सिचुएसनमा यहाँ बङ्गालले आफ्नै जिटी इलेक्सन भनिरहेको बेलामा 11 जात गोष्ठी या भनौँ हाम्रो त 11 जात गोष्ठी हाम्रो त लेफ्ट आउट कम्युनिटी छ गोर्खा अहिले त राजु विष्टले हाम्रै लाइन पक्रिनु भयो एकदमै राम्रो गर्नुभयो यो पालि पार्लियामेन्टमा जुन 11 जात गोष्ठी छोडिएको हिल ट्राइबको कुरा गर्नुभयो 31 सेन्ससको आधारमा बोल्नुभयो 41 सेन्ससको आधारमा बोल्नुभयो यो चाहिँ जिएनएफको लाइन हो र म यहाँ हाम्रो एमपी महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले पहिलाको त्यो अरूले भट्ट्याएको लाइन छोडेर चाहिँ अहिले सठिक ढङ्गमा जुन छ हाम्रो चाहिँ नयाँ रूपले 11 जात गोष्ठी बनाउने मागै होइन नयाँ बनाउने मागै होइन नयाँ मापदण्डमा होइन पुरानै मापदण्डमा हामीलाई अङ्ग्रेजले बनाएको त्यो हिल ड्राइभ त्यो कन्फर्मेसन 31 छ 41 सेन्ससमा छ 51 सेन्ससमा छैन अब के भएर थिएन 56 उयो भएन र यो छ एक नम्बरमा 11 जात गोष्ठी अरे यो लेफ्ट आउट कम्युनिटिजको माग पुरा भयो भने अटोमेटिकली पिपिएस सजिएर आइहाल्छ पहिला 11 जात गोष्ठी किनभने केन्द्रको सब्जेक्ट म्याटर हो यसमा स्टेटको कन्सर्न चाहिँदैन र केन्द्रको ओन्ली पोलिटिकल विल अफ द सेन्ट्रल गभर्मेन्ट क्यान डु दिस र एउटा ठुलो एचिभमेन्ट हुनेछ यो भनेपछि अब हुने दिल्ली वार्तामा चाहिँ पहिले यो लेफ्ट अफ कम्युनिटीबारे त्यो त हाम्रो त जुन डायलग हुँदैछ त्यो त पर्मनेन्ट पोलिटिकल सल्युसन माथि नै हुँदैछ हुनु चाहिँ यसमा एउटा बिजेपीको घोषणापत्र अनुसार दुईवटा चिज थियो यो पनि डिस्कस हुन्छ र 11 जात गोष्ठी यो पिपिएसलाई टेकवा दिनु त 11 जात गोष्ठी झन् इम्पोर्टेन्ट भएर गयो यो जुन प्रकारले वार्ता जति ढिलो भएर जानेछ यसले गर्दा पाहाडमा धेरै प्रकारको विभ्रान्तिहरू जनताहरू पनि असहमतमा पुगिरहेको के भन्न चाहनुहुन्छ यसलाई कसरी होइन वार्ता सबले चाहन्छ वार्ता हुनुपर्छ वार्ताबाटै निदान हुन्छ वार्ताबाटै समाधान हुन्छ वार्ताबाटै निष्कर्ष हुन्छ र त्यो पनि दिल्ली वार्तामा हो यहाँ त अहिले खेलाइची भयो हेर्नुहोस् राज्य सरकारको पिपिएस त के हो कसले डिसाइड गर्ने अरे हाम्रै मान्छे चारजना मान्छे गौतम देव हाम्रो 2-3 दाजुभाइ यस्तो पिपिएस कहिले हुन्छ गौतम देवले डिसाइड गरेको पिपिएसमा हामी के गर्नु अब गौतम देवले डिसाइड गरेको पिपिएस कस्तो हुन्छ हाम्रो त गभर्मेन्ट अफ इन्डियाले गोर्खाल्यान्डको त त्यहाँ कुरै छैन गोर्खा अस्मिताको त कुरै छैन अब यो राल चुहाउनेको लागि चाहिँ ठिकै हो त्यसमा त पैसाको खालि डिसिसन हुन्छ है 100 करोडदेखि 200 बनाइदियो 200 दियो यिनीहरू त्यसमा यिनीहरू चाहिँ इकोनोमिक सल्युसनपट्टि हो हामी चाहिँ पोलिटिकल सल्युसन गोर्खाको सुरक्षा भूमिको संरक्षण आइडेन्टिटीको पक्षमा हो र हाम्रो जेसुकै होस् तर सेन्ट्रलबाटै हुनुपर्छ कन्स्टिट्युसनल हुनुपर्छ र दिगो हुनुपर्छ गोर्खाको आन बान सान बोकेको व्यवस्था हुनुपर्छ गोर्खाको किपट
धरोहर जोगाएको हुनुपर्छ, भाषा जोगाएको हुनुपर्छ, संस्कृति जोगाउने पिपिएस हुनुपर्छ। जसलाई भाषाको प्रति मायै छैन, जसले कुर्सीको प्रति राल चुहाउँछ, उनीहरूको लागि कलकत्ताको पिपिएस, ममताको पिपिएस ठिकै हो, बुझ्नु भएन। जसले भाषालाई माया गर्दैन, होइन, एङ्ग्लोहरूले भाषालाई माया गर्छ, एङ्ग्लोहरू त उनीहरू होइन, धर्म साट्नु सक्छ, धर्म साट्नु सक्छ ठिकै छ, तर जाति त साट्नु सक्दैन, जाति साट्ने मान्छेहरू पनि त छ होइन। धर्म परिवर्तन गर्यो ठिकै छ, त्यो त कन्स्टिट्युसन फन्डामेन्टल हो, आफ्नो जाति नै बेच्ने, जात जातै बेच्ने होइन, प्रधानदेखि के हुने अङ्ग्रेज हुने, त्यस्तोहरू त छ यहाँनिर अब। अन्त अचम्मको कुरा, विश्वमा कहीँ पनि नभएको। अन्त यस्तो मान्छेहरूको पछि त हामी लागेको छौँ, हाम्रो जनता लागेको छ। अन्त यस्तो हुँदैन, यस्तोको पछि लाग्नु हुँदैन, हामीले सावधान गर्नु छ। म त गराउँछु, जिम्मेवारी दिन्छु, जिम्बा बोल्नु हुँदैन, जिम्बा यो गर्नु हुँदैन, पार्टीभित्र पनि भन्नेहरू छ, तर म बोलेन भने को बोल्छ? सत्य त बोल्नु पऱ्यो, आजको लागि तितो छ, आजको लागि कडा छ, तर भोलिको लागि त्यो अमृत हो नि त। र यसै कारण म चाहिँ बोल्नु छोड्दिनँ, म त बताउँछु। अन्तमा नि यो आजको सेन्ट्रल कमिटीको सभाले के प्रस्ताव चाहिँ प्रस्तावहरू दिए, हामीले अडप्ट गरेको छौँ, जसले अब प्रस्तावहरू अडप्ट पनि भयो। अब जिटिए चुनाव विषयमा चर्चा भयो, म्युनिसिपल इलेक्सनमाथि चर्चा भयो, आज सेन्ट्रल कमिटीको धेरै मान्छेहरू जोडिने, सङ्गठनलाई विस्तार गर्ने, अब हेर्नुहोस् मुद्दाभन्दा ठुलो मुद्रा भनेर अरू पार्टी बढिरहेको छ, तर हाम्रो लागि मुद्राभन्दा पनि ठुलो, सबैभन्दा ठुलो नै जिएनएलएफको लागि आफ्नो माटो, जाति अनि अस्मिता हो। र यसको लागि हामी कम्प्रोमाइज नगर्ने, हामी पाँच पाण्डव पाँचैजना भएर रड्ने, कौरवको सामना गर्ने, तर सत्यको लागि कहिले पनि कम्प्रोमाइज गर्ने, कहिले पनि नझुक्ने, यो पहाडलाई, यो गोर्खा जातिलाई कहिले पनि नझुकाउने, आप्पाको शिर, गोर्खाको शिर, दार्जिलिङ पहाडलाई जहिले पनि आकाशको बुलन्दीमा पुर्याउने यो निर्णय भएको छ। थ्याङ्क यू।